भिडियो एडिटिङ गर्ने सोच्नुभयो तर कन्फ्युज हुनुहुन्छ कुन सफ्टवेयर युज गर्ने भनेर, देन लेट मी हेल्प यु। मोबाइलबाट भिडियो एडिटिङ गर्दै हुनुहुन्छ भने मेनली दुईटा एप छ, क्यापकट र VN भिडियो एडिटर। यदि तपाईँ मेनली टिकटकमा आफ्नो कन्टेन्ट पोस्ट गर्नुहुन्छ भने गो फर क्यापकट। क्यापकटको टिकटकसँग डाइरेक्ट कनेक्सन छ, जसले गर्दा हजुरले ट्रेन्डी टेम्प्लेट्स, ट्रेन्डी ट्रान्जिसनहरू पाउन सक्नुहुन्छ र यो युज गर्न पनि एकदमै इजी र क्विक छ। तर यदि तपाईँ भिडियो एडिटिङको रियल लजिक सिक्न चाहनुहुन्छ, टाइमलाइनले कसरी काम गर्छ, भिडियो लेयर, अडियो लेयर, टेक्स्ट लेयर सिक्न चाहनुहुन्छ भने गो फर VN भिडियो एडिटर। यसको इन्टरफेस एकदमै बिगिनर फ्रेन्डली छ एन्ड इट इज क्लोज टु वाट भिडियो एडिटिङ लुक्स लाइक इन PC। अब कुरा गरौँ PC को। PC बाट भिडियो एडिट गर्ने पनि मेनली दुईटा एप छ, प्रिमियर प्रो र डाभिन्सी रिजल्भ। यदि तपाईँ ग्राफिक्स हेभी वर्क गर्न चाहनुहुन्छ भने गो फर प्रिमियर प्रो। प्रिमियर प्रो अडोबीको अरू एपहरूसँग डाइरेक्टली कनेक्ट हुन्छ, जसले गर्दा हजुरको वर्क इजी हुन्छ र यसको इन्टरफेस फ्लेक्सिबल र यसको एडिटिङ वर्क फ्लो पनि बेटर छ। डाभिन्सी रिजल्भ चाहिँ अलिकति डिफ्रेन्ट छ। धेरै जस्तो कन्टेन्ट क्रिएटर, प्रोफेसनल कलरिस्टहरूले यसलाई युज गर्नुहुन्छ किनकि यसको कलर ग्रेडिङ टुल एकदमै राम्रो छ अनि यु क्यान स्टार्ट युजिङ इट फर फ्री। पर्सनली आई रियली लाइक हाउ अर्गनाइज द सफ्टवेयर फिल्स। एडिटिङ, कलर, एक्सपोर्ट सबैको आफ्नो पेज छ अनि हजुरले एकचोटि लेआउट बुझेपछि द वर्क फ्लो स्टार्ट्स टु मेक सेन्स रियली फास्ट। सुरुमा युज गर्दाखेरि बटन्स, प्यानल्सहरू देखेर हजुर अलिक कन्फ्युज हुन सक्नुहुन्छ, तर बिस्तारै युज गर्दै गएपछि यु विल फाइन्ड द फ्लो। प्रिमियर प्रो सब्सक्रिप्सन बेस्ड एप हो भने डाभिन्सी रिजल्भको फ्री भर्जन पनि छ। पर्सनल्ली मैले पनि फ्री भर्जनबाटै भिडियो एडिटिङ सिकेको हो। डाभिन्सीको पेड भर्जनले हजुरको कामको स्पिड बढाउँछ र हजुरलाई एक्स्ट्रा फिचर दिन्छ, तर बिगिनर्सहरूको लागि फ्री भर्जन इज मोर देन इनफ। सो यदि तपाईँ मोबाइलबाट भिडियो एडिटिङ स्टार्ट गर्दै हुन्छ भने यु क्यान गो फर क्यापकट और VN भिडियो एडिटर। तपाईँ यदि ग्राफिक्स हेभी वर्क गर्न चाहनुहुन्छ भने यु क्यान गो फर प्रिमियर प्रो। यदि तपाईँलाई इन्क्रेडिबल कलर ग्रेडिङ टुल चाहिएको छ भने यु क्यान गो फर डाभिन्सी रिजल्भ। तपाईँले कुन एडिटिङ सफ्टवेयर युज गरिराख्नु भएको छ र किन युज गरिराख्नु भएको छ, लेट मी नो इन द कमेन्ट सेक्सन।